राष्ट्रिय सभाको आजको लागि तय भएको बैठक स्थगित भएको छ। आज बिहान 11 बजेको लागि तय भएको बैठक भोलिका लागि सारिएको हो। राष्ट्रिय सभा अध्यक्षको सचिवालयका अनुसार बैठक भोलि बिहान 10 बजे बस्नेछ। प्रधानमन्त्री दाहाल पत्नी सीताको मृत्यु भएका कारण बैठक स्थगित गरिएको हो। आजबाट सुरु हुने तय भएको कंग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधन भएकाले आज बोलाइएको पदाधिकारी र केन्द्रीय समितिको बैठक स्थगित भएको हो। आज स्थगित भएको बैठकलाई साउन 2 गते बोलाउने कंग्रेसको तयारी छ। भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक परिवर्तन गर्ने स्वास्थ्य मन्त्रीको पत्र कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। बुधबार न्यायाधीश सपना प्रधान मल्लको इजलासले पत्र कार्यान्वयन नगर्न विपक्षी स्वास्थ्य मन्त्रालयको नाममा अन्तरिम आदेश जारी गरेको हो। निर्देशकमा नियुक्त भएका डाक्टर विष्णुदत्त पौडेललाई हटाएर उनको स्थानमा 9 तहका डाक्टर उज्जवल चालिसेलाई निमित्त कार्यकारी निर्देशक बनाउने गरी स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले निर्णय गरेका थिए। पशुपति दर्शन गर्न आएका 2 भारतीय नागरिकलाई डान्स बार लगेर ठगेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीका अर्जुन कुँवर, काभ्रेका शुभ कुमार तामाङ र सुनसरीका इन्द्र काप्री, धादिङकी सुमैना तामाङ, आसमा तामाङ र रिया शाह ठकुरी रहेका छन्। उनीहरूले भारतीयलाई रातुपुल स्थित ज्याक डेनिस डान्स बारमा लगेर लुटेको प्रहरीको भनाइ छ। नुवाकोटको ककनी गाउँपालिकाले आगामी 1 साउनदेखि काठमाडौँबाट फोहोर बोकेर बन्छरी डाँडा ल्यान्डफिल साइट जाने गाडीलाई प्रवेश शुल्क लिने भएको छ। गाउँपालिकाले आर्थिक विधेयक मार्फत फोहोर बोकेर जाने गाडीहरूलाई प्रति गाडी शुल्क लिने प्रस्ताव पारित गरेको हो। फोहोरका ठुला गाडीलाई प्रति गाडी 1 पटकमा ₹100 र अन्य गाडीलाई पटकै पिछे 1,000 शुल्क लिने गरी प्रस्ताव पारित गरिएको हो। बाजुराको बुढीगङ्गा नगरपालिकाका कर्मचारीहरूले सुरक्षाको माग गर्दै सेवा बन्द गरेका छन्। बुढीगङ्गा 7 का वडा अध्यक्ष भुवन सिंह केसीका छोरा दिलीप केसीले कर्मचारीमाथि हातपात र गाली गलौज गरेको भन्दै कर्मचारी आन्दोलनमा उत्रेका हुन्। उनीहरूले हातपातमा संलग्नलाई कारवाहीको माग राखेका छन्। जीव ज्यानको सुरक्षा र अराजक व्यक्तिमाथि कारवाही नगरिएसम्म काममा नफर्किने कर्मचारीको अडान छ।